आज त खोल्नु पाइने है आज त Congratulate and welcome Tenzing, very talented artist who has brought laurels for our state, Sikkim, and the Himalayan region. The mountain soul, very humble guy. Along with him, Himanshu Pradhan from Siliguri, who is here. हाम्रो एन्टायर यहाँ जो आउनु भएको छ है तपाईँहरूलाई आन्तरिक हृदयबाट कङ्ग्रेचुलेट गर्दै फ्युचरमा अझै तपाईँले अझै अगाडि प्रोग्रेस गरोस् भनेर एउटा सानो रिसेप्सन प्रोग्राम दिस वाज अल अफ अ सडन होइन अझै हामीले एक दुई दिन अगाडि टाइम पाएको अहिले सायद अझै बिजी मान्छे हुन्थ्यो होला तर सर्ट नोटिसमा भए पनि यति आइदियो है अनि सम्पूर्ण हाम्रो यहाँ फ्रेन्ड सर्कल है डर्टी एन्जल मोटरसाइकल क्लब हाम्रो टिवाइसी अनि तपाईँहरूलाई एकदम वेलकम गर्न चाहन्छु अनि कङ्ग्रेचुलेट गर्न चाहन्छु यहाँ हाम्रो देश सिंहसभा हुनुहुन्छ है व्यक्तिहरू कुरा राख्नु भनेको आज खासमा हामी रिसिप्सनको लागि हामी थुप्रो सिंहसभाले भने यस्तो टाइम पाएन टाइम पाएको भएर हामी एउटा प्रोग्राम ठुलो बनाउनु भएको थियो हामी अब अलग सडन त्यस्तो भएको थियो र हाम्रो टिवाइसी के छ भने एउटा पिकनिकको हामीले प्रिपेरेसन गर्दै थियो दुईमा चाहिँ हाम्रो माथि एउटा मेम्बरको आफ्नो यसरी खर्चले गर्दाखेरि आज फिजिकल थियो त्यसले गर्दाखेरि हामी सबै आउनु पाएन त्यसले गर्दा यहाँ अब त्यही थियो हिमांशुलाई अब हामी रिसिप्सनको लागि त्यतिसम्म चाहिँ आउनु पायो त्यसलाई फर्स्टमै सम्म भन्न चाहन्छु है अन्त आउँदो दिनमा पनि यसरी नै माथि सफलता गर्दै जाओस् है आज हामीले एउटा गर्वको कुरो हाम्रो पहाडको छोरा एउटा यस्तो इन्डिया फर ट्यालेन्ट भन्ने जग्गा जस्तै चाहिँ नेसनल टिभीमा एउटा रनर्स फर्स्ट रनर्स आउनु नै हाम्रो लागि बहुत गर्वको कुरा कति त हामीले त्यो टिभी देखेको मात्रै टाढोबाट देख्छ हामीसँग त कहिले पुगेको पनि छैन हामीले स्टेडियम के हो कस्तो देखेको पनि छैन तर उहाँले चाहिँ यस्तो गरेर माथि के अरे सेमी फाइनलमा के अरे फाइनलमा हाम्रो यो फर्स्ट रनर पाउनुलाई चाहिँ हाम्रो लागि ठुलो गर्व